संजीता धमला भन्ने एकजना बहिनी रहेछिन्। हुन त औपचारिक रूपमा उनीहरू कुनै जेनेटिक नाता सम्बन्धका मान्छे होइनन् होला, केन्द्रको नाकचुच्चे धमला र तलकी बहिनी धमलाको प्रवृत्ति एउटै देखियो, हल्लाखोर। बहिनी प्रमाण लिएर भोलि अफिस आऊ, गनगन खनगन गर्ने होइन भन्नुहुन्छ। अब उनी अफिस त जान्छन् तर मिडियाको बारात लिएर, सोसियल मिडियाको ठुलो एउटा काफिला लिएर उनी पुग्छिन् र हर्क साम्पाङज्यूले जे असाइनमेन्ट दिनुभएको थियो त्यो पुरा गर्दिनन्। हर्क साम्पाङज्यू बालन शाहजीको विशेषता अरूभन्दा खास छ, उहाँले आफ्नै शैलीले पत्र काट्या जस्तो गर्नुभयो, त्यसले केही बिग्रिया थिएन किनभने त्यो बहिनी जानुभयो। गइसकेपछि आई हेभ अ मेनी प्रुफ भन्नुभएको छ, त्यहाँ अङ्ग्रेजी मिस्टेक गरिदिनुभयो। अनि उहाँले मेयर साहबको इज्जतै नराखिकन चोर औँला ठडाएर तपाईँ को भनेर भन्नुहुन्छ, यस्तो भवन्डर भयो कि उहाँलाई कारवाही गराउनको लागि, उहाँलाई हिरासतमा लिनको लागि आमा समूह दिदीबहिनी समूह खुद लागेको छ। अब त्यहाँ हर्क साम्पाङज्यूले पनि त्यो पोस्ट सेयर गर्नुभएको छ, उजुरी पनि परिसकेको छ। तर म हर्क साम्पाङज्यूलाई के भन्न चाहन्छु भने तपाईँ आफ्नो उचाइलाई सगरमाथामै कायम गर्नुहोस्, केस्ताकल नहुनुहोस्, लिलिपुट नहुनुहोस्, कर्कललाई बन्चरो प्रयोग गर्नु हुँदैन। अब केटाकेटी आए गुजेली चलाए मट्याङ्ग्राको सत्यानाश तरिकाले मेयर भावेन शाहजीले जस्तै ड्याम केयर गर्नुहोस् न। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा सर। थ्याङ्क यू सो मच, धन्यवाद। दुई दिन अगाडि जुन एउटा रणभूमि जस्तो देखियो के पूर्वमा हर्क साम्पाङको अफिसमा हेर्नुभयो होला भिडियो हेरे, त्यो के हो खास के भएको? त्यो त एउटा महिलालाई पुरा प्रहरी लगायतका केही महानगरको कर्मचारीहरूले घिसार्दै बाहिर निकालेको त्यो दृश्य हामीले देख्न पायौँ, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ यहाँले? सायद त्यसैलाई भनिन्छ काहीँ नभएको जात्रा हाँडी गाउँमा। मैले तपाईँलाई भनिहालौँ, संजीता धमला भन्ने एकजना बहिनी रहेछन्। हुन त औपचारिक रूपमा उनीहरू कुनै जेनेटिक नाता सम्बन्धका मान्छे होइनन् होला, केन्द्रको नाकचुच्चे धमला र तलकी बहिनी धमलाको प्रवृत्ति एउटै देखियो, हल्लाखोर, हल्ला कोहल कोलाहल गर्ने, अटेन्सन सिकर। तपाईँलाई मैले भनौँ, ती दुवै हमलाका धमला, ती दुवै धमलाका हमलाहरू अहिले असफल भइसकेका छन्। हजुर हजुर। अब कथा कहाँबाट सुरु हुन्छ भने, एकजना संचिता धमला भन्ने बहिनीले हर्क साम्पाङज्यूलाई विगत केही समयदेखि जोरी खोजिरहेकी हुन्छन्। उनले के स्ट्याटस लेख्छिन् भने, अथवा उनी पब्लिक हियरिङमा जाँदा के बोल्छिन् भने, यो महानगर अन्तर्गत उपमहानगर अन्तर्गतको कर्मचारीले नागरिकता सिफारिसको सवालमा घुसखोरी गरे, घुस खाए भनेर उनले हाहाकार गरेपछि मेयर हर्क साम्पाङज्यू जो निर्धाक स्वच्छ छविको मेयर हुनुहुन्छ, उहाँको ध्यानाकर्षण हुन्छ। उहाँले ती धमला बहिनीलाई भन्नुहुन्छ, ए बहिनी प्रमाण लिएर भोलि अफिस आऊ, गनगन खनगन गर्ने होइन भन्नुहुन्छ। अब उनी अफिस त जान्छन् तर मिडियाको बारात लिएर, सोसियल मिडियाको ठुलो एउटा काफिला लिएर उनी पुग्छिन् र हर्क साम्पाङज्यूले जे असाइनमेन्ट दिनुभएको थियो त्यो पुरा गर्दिनन्। उहाँले भन्नुहुन्छ, ल भन कसले चाहिँ दुईचोटि स्ट्याटस लेख्नु भएको रहेछ, ल फलानु नाम पत्र गरेको पत्रकार हाम्रो अफिसमा आउनु होला, आउनु र फेरि पनि नआइसकेपछि फेरि दोस्रोचोटि पनि भन्नुभएको। तर कतिपय दर्शकले के भनेका छन् भने नि, त्यसरी लेख्नुभन्दा पनि एउटा मेयर जस्तो व्यक्तिले चाहिँ बरु फोन गरेकै भए हुन्थ्यो, यदि आफूलाई गर्न गाह्रो थियो भने अरू कोही कर्मचारीलाई गर्न लगाएर बोलाएको भए पनि त हुन्थ्यो नि, मेयर जस्तो व्यक्तिले त्यो गर्न अलिकति गलती त्यहाँनिर चाहिँ चुक्नु भएको है भनेर भन्नुभएको छ। यसलाई अन्यथा लिनु हुँदैन, त्यसैले त हर्क साम्पाङज्यू, हर्क साम्पाङज्यू बालन शाहजीको विशेषता अरूभन्दा खास छ, उहाँले आफ्नै शैलीले पत्र काट्या जस्तो गर्नुभयो, त्यसले केही बिग्रिया थिएन किनभने त्यो बहिनी जानुभयो। गइसकेपछि आई हेभ अ मेनी प्रुफ भन्नुभएको छ, त्यहाँ अङ्ग्रेजी मिस्टेक गरिदिनु भयो। अनि उहाँले मेयर साहबको इज्जतै नराखिकन चोर औँला ठडाएर तपाईँ को भनेर भन्नुहुन्छ। अर्को कुरो, उहाँले जुन असाइनमेन्ट थियो, उहाँको काम के थियो, कसले नागरिकता सिफारिसको सवालमा गडबडी गर्यो त्यसको प्रमाणसहित नाम दिने, उहाँले त्यो गर्नु भएन, उहाँ झन् चर्काचर्की गर्नुभयो, तपाईँ को भनेर उल्टै मेयरलाई लगार्नुभयो। उहाँले भन्नुभयो हर्क साम्पाङज्यूले, म स्थानीय सरकारको प्रमुख हुँ, मेयर हुँ भन्नुभयो, त्यो ठिकै हो। अब उनी मिडिया कर्मी भन्छन्, उनको कुनै मिडिया छैन, एउटा मोबाइल छ, त्यसमा फेसबुक छ, टिकटक होला, त्योभन्दा बढी त केही पनि छैन। त्यसकारण जो पनि मिडिया कर्मी, म संजीता बहिनीको विरोधी होइन, तर तपाईँ विगतमा हर्क साम्पाङज्यूको स्टार प्रचारक हुनु
हुनुहुन्थ्यो दुनियाँलाई थाहा छ. सुन्नमा आए अनुसार यदि यो सूचना झुटो होइन भने तपाईँले कुनै समय उहाँको मिडिया संयोजक कोअर्डिनेटरको भूमिका खोज्नु भएको थियो. त्यो नपाइसकेपछि तपाईँ रुष्ट हुनुभयो. विगतमा तपाईँलाई महिला समूहले सम्मान पनि गरेको हो. अब आज त यस्तो भवन्डर भयो कि उहाँलाई कारवाही गराउनको लागि, उहाँलाई हिरासतमा लिनको लागि आमा समूह दिदीबहिनी समूह खुद लागेको छ. अब त्यहाँ हर्क साम्पाङज्यूले पनि त्यो पोस्ट सेयर गर्नुभएको छ, उजुरी पनि परिसकेको छ. तर म हर्क साम्पाङज्यूलाई के भन्न चाहन्छु भने तपाईँ आफ्नो उचाइलाई सगरमाथामै कायम गर्नुहोस्, केचताकल नहुनुहोस्, लिलिपुट नहुनुहोस्, कर्कललाई बन्चरो प्रयोग गर्नु हुँदैन. अब केटाकेटी आए, गुजेली चलाए, मट्याङ्ग्राको सत्यानाश तरिकाले मेयर भावेन शाहज्यूले जस्तै ड्याम केयर गर्नुहोस् न, वास्ता नगर्नुहोस्. किनभने यो खासमा पक्षी वार हो, यसको पछाडि अरू मान्छेहरू छन् जो हर्क साम्पाङसँग तनाव लफडा गर्न चाहन्छन्. हर्क साम्पाङज्यूले विकासको काम गर्न खोजिरहनु भएको छ, कोका खोलाको पानी, कोसीको पानी ल्याउन खोजिरहनु भएको छ. अब यसमा डिस्टर्बेन्स गर्ने तत्त्वको उनी सायद पक्षीवारको हतियार बनेकी होइन. अब यहाँनिर इन्ट्रेस्टिङ के छ भने त्यो 10-15 मिनटको लफडापछि पुलिस आइपुग्छ, मेयर साम्पाङज्यूले भन्नुहुन्छ, र उनलाई बाहिर लगिन्छ. त्यो सिलसिलामा घोक्राई मुन्ट्याई भयो, दुर्व्यवहार भयो, यहाँ भयो, त्यहाँ भयो भन्नुभएको छ. ए बाबा, खतराको महसुस त दुवैतिर होला नि त. त्यहाँ मेयर साम्पाङज्यूमाथि साङ्घातिक अट्याक भएको भए अथवा अप्रत्याशित एट्याक भएको भए हुनसक्छ नि त. त्यस्तो भयो जस्तो तपाईँले काठमाडौँतिर महिलाहरू अथवा पुरुषहरू कतिपय ठाउँ बगबग गरेर देख्नुहुन्छ, साँच्चै त्यहाँ चप्पल जुत्ता लिएर जाने एट्याकमै जाने पनि छन् नि त. आवेशमा ब्लड प्रेसर हाईहरूले जे पनि गर्न सक्छ, संयम नअपनाएको हो कि भनेर कतिपयले विश्लेषण गरेका छन् पुणे सर. अब यस्तो मेयर साहबको आफ्नो शैली छ. हुन त कतिले के भनेका छन् भने विगतमा त्यस्तै अब तातो व्यवहार गरेर मेयर साहब उदाउनु भयो. त्यसै गरी यी धमला बहिनी पनि अटेन्सन सिकर भएर अहिले चारैतिर प्रसिद्धि हासिल गरेर भविष्यमा त्यही पद ताक्न चाहन्छन् भन्ने कुरो पनि आएको छ. आई डोन्ट नो एबाउट इट, मलाई थाहा छैन. तर एउटा कुरा चाहिँ के हो भने त्यहाँनिर हर्क साम्पाङज्यूले जे जसले जुन पदको लागि पनि जनता माझ गयो भने त सकिहाल्छ नि होइन, त्यसको लागि सक्षम वाञ्छनीय योग्यता सहितको लेभल सहितको व्यक्तित्व विकास हुनुपर्छ. उहाँ स्नातक हो, राम्रो अध्ययनको लेभल छ, सामाजिक काम गरेर आउनु भएको छ. अर्को कुरो के छ भने नागरिकता जस्तो गम्भीर कुरोमा खबरदार कसैले पनि खेलबाड गर्न पाउँदैन. यदि सिफारिस दिएको कुरामा गडबडी छ, कृत्य छ भने त्यो कारवाही भागी हुन्छ. तपाईँलाई भनिहालौँ, उमेर पुगेको नेपाली नागरिकले आफ्नो नागरिकताको लागि हक दाबी गर्न पाउने उसको विशिष्ट अधिकार हो. त्यसमा कुनै इन्द्रेका बाबु चन्द्रले छुँदैन र त्यसमा दुई पैसा पनि लाग्दैन. वडाको सिफारिस भएर तपाईँ ट्याक्क जानुपर्छ कहाँ, जिल्ला प्रशासन कार्यालयमा एकै दिनमा बनिहाल्छ. तर अब त्यहाँ कृत्य छ, रकमी कुरा छ, त्यहाँ अङ्गीकृत वंशजको बनाउन खोजिएको छ, केही गडबडी छ भने त त्यो त अक्षम्य अपराध हो, त्यस बापत जेल जानुपर्छ. मेयर साहबलाई तपाईँले प्रमाण दिनुहोस् न. अनि अर्को कुरो, त्यहाँ एयरपोर्ट चाहिने कि नचाहिने भन्ने विषयमा पनि उहाँले बवाल गर्नुभयो अरे सञ्जिता धमलाले. ए बाबा, हाम्रो ठाउँमा खानेपानी चाहिने कि नचाहिने हात उठाउनुहोस् भन्छौँ त हामी. खानेपानी चाहिन्छ भनेपछि चाहिन्छ. ल ठिक छ पुण्य सर, जस्तो उहाँले भन्नुभएको छ, धमलाजीले के भन्नुभएको छ भने मेरो चरित्र हत्या गरियो भन्नुभएको छ. के उहाँको चरित्र हत्या भएकै हो त पुण्य सर? म त देख्दिनँ त्यस्तो हो. एउटा कुरा के छ भने चरित्र हत्या भएको भन्ने जिउँदो जाग्दो सबुत के छ त? उहाँले जे सबुत तथ्य प्रमाण लिएर जानु पर्थ्यो त्यो त जानु भयो भने गगन थापाले रवि लामिछाने विरुद्ध प्रमाण छ भने जस्तै भयो. त्यो प्रमाण उहाँले मौजुदा प्रमाण पेस गर्न सक्नु भएन. मिडियाको एउटा काफिला लिएर बारात लिएर उहाँ जानुभयो. सोसियल मिडियाले पनि आफ्नो क्यामेरा रूपी शक्तिशाली जिनिसको सदुपयोग कहाँ गर्ने तपाईँको दिमागमा यो कुरा स्थापित हुनु पऱ्यो. तपाईँले खिच्ने भनेको महान कुरा लाभ, जस्तो पायो त्यस्तै अहिरे गहिरे भैरेहरूको भिडियो खिच्दै नहिन्नुहोस्. केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश भने जस्तो चार दिन त उतोको नै होला. जस्तो यहाँ म नाम लिन्न र पात्र प्रवृत्तिको विषयमा सङ्केत मात्रै गर्छु, कसैको नाम लिन्न. भर्खरै नेपाली सोसियल मिडियामा आगलाई भएको एउटा विषय छ, घर झगडाको हो. त्यो विषय हामीले उठाएर यहाँनिर बवाल गर्नुभन्दा नगर्नु नै जाति हो. त्यो पनि व्यक्तिगत जीवन रह्यो, व्यक्तिगत भने जस्तै हो. कतिपय कुरा के हुन्छ भने मिडिया कर्मी भन्ने साथीहरूले पनि यो विषय नन इस्यु हो कि इस्यु हो भनेर ठम्म्याउनुपर्छ. राष्ट्रिय स्तरको बहसलाई प्राथमिकता दिनुपर्छ. अब हेर्नु त मेयर साहब जो महान लक्ष्य लिएर सिंहदरबार ताकेर हिँडिरहनु भएको छ, उहाँलाई
भूसुनावले हात्तीलाई दुःख दिए जस्तै तल तलका मान्छेले कति सताइरहेका छन्। अहिले तपाईँ र म यहाँ मच्छडबाट यति सफरा छौँ, हेर्ने दर्शकलाई त भिडियो हेर्दा आनन्द आउला, प्याट प्याट पनि कति गर्नु, बेइज्जतै भइसक्यो होइन। पुण्य सर, तपाईँलाई म एउटा बधाई पनि दिन चाहन्छु है, तपाईँलाई धेरै धेरै बधाई छ। केपी बा फेरि पनि प्रधानमन्त्री हुँदै हुनुहुन्छ अरे, तपाईँलाई विशेष फोन आएको छ अरे, स्वकीय सचिव समथिङ के त्यसमा तपाईँ पनि नियुक्त हुँदै हुनुहुन्छ अरे, मैले मलाई कता कता एकजनाले सुनाएँ आज बिहान, कतिको सत्य हो पुण्य सर यो? कुन नारद मुनिले तपाईँलाई कहनुभयो त्यस्तो सङ्केत मलाई छैन, तर फोनमा वार्ता भयो अरे नि त केपी बासँग प्रधानमन्त्री, होइन बधाई दिने शुभकामना दिने कुरा त भइहाल्छ नि, म उहाँलाई अगाध श्रद्धा गर्छु, उहाँले मलाई स्नेह गर्नुहुन्छ, यो स्वाभाविक हो। अब बधाई दिन औपचारिक रूपमा खादासहित मालासहित म जाँदैछु, यसमा हतारो छैन, किनभने हाम्रो पार्टीको श्रद्धा अध्यक्ष जो हुनुहुन्छ र याद गर्नु होला कि अब हामी अघि प्रसङ्ग लिउँदै थियौँ हर्क साम्पाङज्यूको, होइन त्यो हर्क साम्पाङको एकछिनमा गर्नु, जस्तो कतिपय व्यक्तिहरूको यतिखेर मुख कालो भएको अवस्था छ अरे, कुनै बेलामा केपी बाको कुरा काट्दै हिँड्ने व्यक्तिहरू यतिखेर प्रधानमन्त्री हुन आँट्दाखेरि यतिखेर मुख कालो भयो अरे, कालो मात्रै होइन हरियो, यसै पनि कालो थियो, कालोबाट निलो हुन्छ, निलोबाट हरियो हुन्छ है, हरियो भएपछि त त्यो लास्ट स्टेज हो, भाग्ने तयारी गर्दैछन् रे कुम्भ कुटोरो लिएर भन्ने पनि पक्राउ पर्छन् त पुण्य, होइन हिजो एउटा कुरा के भने थुतुनु र कुन्निके जाति जोगाउनु भन्छन्, बोल्न पाएँ भन्दैमा पाक्क नबोल्नु, खान पाएँ भन्दैमा क्वाप्प नखानु, बस्न पाएँ भन्दैमा थ्याच्च नबस्नु भन्छन् नि बुढापाकाले, दस ढोका कुरा गरेको छ, चाहिँदो नचाहिँदो कुरा गरेको छ, आफै एक ढङ्गले भ्रष्टाचारी भएर अरूलाई अनेक थरी आरोप लगाएको छ हो, अनि दुनियाँलाई सताएको छ, जसको पनि घर झगडा उकास दिएको छ, त्यस्तो पात्र प्रवृत्ति गैर कानुनी काम गर्ने धन्दा सेठहरूलाई त आखिर केपी शर्मा ओली भनेको त प्रचण्ड जस्तो होइन। पुण्य सर, तपाईँले कसरी थाहा भन्नु, आजभन्दा आठ महिना अगाडि लिएको अन्तर्वार्तामा तपाईँले ठ्याक्कै भन्नुभएको थियो केपी बा अब हेर्दो जानुहोस् आठ नौ महिना मात्रै बाँकी छ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ भन्दै गर्दा आजको अवस्था हेर्दा कता कता तपाईँ पनि एक प्रकारले तान्त्रिकै हो कि झाँक्री नै हो कि ज्योतिषी हुनुहुन्छ कि, त्यस्तो रिठे झाँक्री त होइन, जे होस् मुखमा सरस्वती बसेको बेला फ्याट्ट भन्ने अर्को कुरो, अब के हुन्छ त अब फ्याट्ट भनिदिनु त के कुरो थाहा पाउनु भएको छ अहिले, तपाईँको छोरी भविष्यमा एउटा ब्याङ्कको सिइओ भन्दैछन् दस वर्षमा, त्यो त एडमिसन गरेको आधारले भन्नुभयो, होइन नि सबै कमर्स पढ्नेहरू कहाँ भन्छन्, तर तपाईँको छोरी भन्दैछन् ल यो कालो क्यामेरामा रेकर्डेड भयो, जिब्रो कालो छ कि पुण्य सर तपाईँको त एकचोटि देखाइदिनुहोस् त, होइन तपाईँकै होला यस्तो छैन मेरो, किन मैले भनेको होइन रमाइलो किन गरेको, आदान प्रदान गरौँ, आदान प्रदान गरौँ न, मैले तपाईँको बारेमा भने मेरो बारेमा नि नयाँ तथ्य भन्नुहोस्, होइन मलाई यो विषयमा अलिकति आइडिया नभएको कारणले म भन्न सक्दिनँ, के छ त केपी बाले तपाईँलाई के भन्नुभयो, कतै तपाईँ पनि नियुक्त हुँदै हुनुहुन्छ अरे भन्ने सुने है मैले, होइन मलाई पदको लोभ छैन, आएको जिम्मेवारी वहन गर्न पछाडि हट्दिनँ, किनभने राष्ट्रका दुश्मनहरूलाई ठेगान लगाउन र असल असल मान्छेलाई पुरस्कृत गर्न उहाँ चुक्नुहुन्न, स्पष्ट कुरा हो उहाँको राजदण्ड पनि कठोर छ, मन पनि कमलो छ, उहाँले असल मान्छेलाई प्रमोट गर्नुहुन्छ, खराबलाई लात मार्नुहुन्छ। तपाईँले इज्जत गरेको केपी बालाई हिजो हाम्रो काठमाडौँका मेयरले के भन्नुभएको छ हेर्नु मलाई स्ट्याटस, राजनीतिमा के हुन्छ भने नि कहिलेकाहीँ लुकामारी हुन्छ, काउकुती लगाउने काम हुन्छ, र काठमाडौँका मेयर साहबले जुन ढङ्गले कटाक्ष गर्नुभएको छ, अब राजनीति हो हेर्नुहोस्, हिजो कतिखेर के हुन्छ भन्ने कर्पट बदलिहाल्छ, रसियाको मौसम र संसारको राजनीतिको भरोसा छैन भनेर कसैले भन्थ्यो, त्यो सायद अमेरिकन एक्सपर्टले ठिकै भने हो, मैले तपाईँलाई भनौँ हिजो झोलाभरि टाउको ल्याउनुहोस् र झोलाभरि पैसा लैजानुहोस् भनेर भन्ने, एकले अर्कालाई सामाजिक फाँसीवादी र टेरोरिस्ट घोषणा गर्नेहरू मिलेर सरकार चलाएको होइन र, यो नेपाल हो, यहाँ सब कुरो सम्भव हुन्छ, एभ्रिथिङ इज पोसिबल, त्यसैले मैले तपाईँलाई भन्न खोजेँ एलेक्सिस सिप्रासले ग्रिसमा शासन सत्ता चलाउँदाखेरि पापान्ड्रियु डाइनेस्टीलाई च्यालेन्ज गर्दा एउटा कुरा भनिएको थियो क्या, हामी कहाँ नपत्याउने खोलाले बगाउँछ भन्छन् नि, यो फुच्चे केटो मानिए पनि यसले ग्रिसको भविष्यलाई काला काया पलट गर्न सक्छ भनिएको थियो, राजनीतिमा असम्भव कुरा पनि हुन्छ, सम्भव कुरा पनि हुँदैन कहिलेकाहीँ, जस्तो अहिलेको अवस्थामा हेर्दै गर्दा एकजना पूर्व हिँडेका व्यक्ति र अर्को पश्चिम गएका व्यक्ति, मैले भन्न खोजेको नेकपा एमाले र कङ्ग्रेसको होइन गठबन्धन हुँदैछ भनेर पनि हल्ला आइरहेको छ नि, अब यस्तो हो लगभग त परि होइन त्यो हुन्छ, अट्ठाइस गते त केपी शर्मा ओलीज्यू यो देशको प्रधानमन्त्री बनेरै छाड्नुहुन्छ, अट्ठाइस गते बन्नुहुन्छ सब, होइन विश्वासको मत लिन असफल भएपछि एक दिन खेल्ने समय होला, त्योभन्दा बढी हुँदैन, त्यसपछि उहाँ प्रधानमन्त्रीको रूपमा सामान्य प्रधानमन्त्रीको रूपमा उहाँको शपथ भइसक्छ, त्यसपछि तपाईँलाई मैले भनिहालौँ
लोकतंत्र को मूल्य में संविधान संशोधन को सवाल में एक ठाउँमा आउनु पर्ने आवश्यकता बाध्यता भयो किनभने यो संविधान में समानुपातिक सिस्टमलाई ठीक ढंग ने चुस्त दुरुस्त गर्नु छ र राष्ट्रीय सभा को उपाध्यक्ष पदेन उपराष्ट्रपति बनाइदिदा हुन्छ अनि त्यसपछि थ्रेसहोल्ड अलिकति कठोर बनाउनु पर्ने छ धेरै कुरा गर्नु पर्ने संविधान संशोधन को लागि करीब दुई तिहाई शक्ति चाहिने हुनाले अल्टिमेटली तपाईं छोड्दिनुस् र रासोपा त आउँछ सरकारले कतिपयले भनेका कतिपयले के भनेका छन् एमाले ल भन्नु अथवा कांग्रेस भन्नु कुर्सी नै चाहिएको रहेछ के हो भन्ने कुरा पनि गरेका छन् है पुण्य सर अहिले यस्तो हो के शिक्षकलाई के चाहिन्छ चक डस्टर त चाहियो फिल्म कर्मीलाई क्यामेरा चाहियो होला अरु धेरै चीज चाहियो राजनीति गर्नेलाई कुर्सी चाहिनु पर्छ तर त्यो कुर्सीको सदुपयोग हुन्छ दुरुपयोग अहिले प्रतिपक्षमा रहेर पनि त काम गर्न सक्नुहुन्थ्यो होला अहिले प्रतिपक्षमा हामीले धेरै अभ्यास गर्यौं रह्यौं पनि नरहेको होइन नेकपा एमालेले लामो समय धैर्यताका साथ प्रतिपक्षीय भूमिका निर्वाह गरेको छ तर यो यस्तो मौका हो कि थर्ड चाहिँ फर्स्ट भइरहने अनि त्यसपछि लार्जेस्ट पार्टी भएपछि प्रतिपक्ष रहेर हेरेको हेरै हो नि यो हुनै सक्दैन जहिले अरूको विरोध गर्नै पर्ने अरूलाई चकमा दिने वा डबल चकमा किन नदिने तपाईँलाई भन्नु यहाँनिर प्रचण्डजी वा रवि रामी छानेजी यदि तातो पानीले नुहाउन खोज्नु भएको हो भने अल्टिमेटली भइदिने के हो भने नि मन तातो पानी खोज्नुहुन्छ तातो नपाउँदा त्यो पनि पाउनु भएन भने नुहाउनु त छ मैल कटकटिया छ चिसै पानीले पनि उहाँहरू नुहाउनुहुन्छ अब जस्तो अघि तपाईँले फ्यास्या कोट्याइहाल्नुभयो एउटा घर झगडा भन्नुभयो होइन हुन त यो विवादित विषय हो हामी यो विषयमा केही कुराहरू गर्न चाहँदैनौँ म थोरै जोड्न मात्रै चाहेको सूचनाको आधारमा टेकेर के भएको रहेछ खास त्यहाँ आज बालकोटमा अनलाइन न्युजहरू त हेर्नुभयो होला बालकोटमा अब राजनीतिक मौसम बदली छ र नयाँ परिस्थिति अनुसार सरकार बनाउने चर्चा छ हुन्छ यहाँलाई धन्यवाद र एउटा कुरा नामै नलिइकन भनौँ नाम चलेका एकजना कमेडी सेक्टर को बेताज बादशाह पनि मानिन्छ स्टैंडअप कमेडी को पुरानो मेरो मित्र पनि हुनुहुन्छ निवास बालकोटतिरै जोड्नु भएको छ उहाँको केही समय अगाडि 2074 सालमा दुर्भाग्यपूर्ण डिवोर्स भयो डिवोर्स पछि सम्भवतः उहाँले अर्को विवाह पनि गरिसक्नुभयो र अर्को विवाह गरेपछि पनि उहाँलाई चैनको निन्द्रा सुत्ने अवसर छैन अब कसको दोष हो के हो म भन्न सक्दिनँ तर उनकी पूर्व पत्नी ती स्टैंडअप कमेडी का राजा को पूर्व पत्नी ले घरमा गएर बवाल डिस्टर्ब गरिन् भनेर अब यहाँ उजुरी दिएर उनी पक्राउ परेको अवस्था छ तर म भन्छु मिलेर जानुस् कमसेकम तपाईँहरू पति पत्नी रहनु भएन साथी त रहन सक्नुहुन्छ धेरै झमेला नगरौँ लफडा नगरौँ मिलेर जाउँ शान्ति होस् अब विगतमा उनले म्युजिक भिडियो निकालिन् स्वर पनि एकदम तारादेवीकै जस्तो भनेर प्रशंसित त भएन अब जे थियो त्यही भनियो होइन अब रचना रिमालको भन्दा राम्रो भनिएन किनभने जे थियो त्यो भन्नु पर्थ्यो अब मोडलिङ पनि गरिन् ब्युटी पार्लर पनि खोलिन् धेरै काम गरिन् उनको पनि उज्जवल भविष्य होस् बिचरा छोरा डिप्रेसनमा हुनुहुन्छ अरे रिहाबमा हो कि कहाँ हुनुहुन्छ उहाँलाई पनि राम्रो होस् ती कलाकारको आँखाबाट आँसु पनि आयो मिलेर जानुहोस् शान्ति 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 अमन चयन कायम गर्नुहोस् अब म त यहाँ ठुलो द्वन्द्वको सम्भावना देखिरहेको छु अब उहाँ कलाकारले आफ्नो मुख खोल्नु भएको छैन तर यता अब बहिनीले एकदमै आफ्नो आवाज बुलन्द गरिरहनु भएको छ अब मिलेर जानुको विकल्पै छ रे झगडा नगर्नुहोस् मिल्नुहोस् समाजको लागि यहाँलाई धन्यवाद सर।